राज्य साझेदारी कार्यक्रम अर्थात स्टेट पार्टनरसिप प्रोग्रामको सम्बन्धमा 10 बुँदे एउटा मसौदा समेत सार्वजनिक भयो। यस सम्बन्धमा व्यापक बहस भयो संसदमा, संसद बाहिर पत्रकार जगतमा र देशव्यापी रूपमा छलफल भयो। अन्तमा बाध्य भएर नेपाल सरकारको तर्फबाट त्यसमा त्यसलाई अगाडि नबढाउने भन्ने कुरा हामीले सुन्यौँ, मन्त्रीजीहरूको मुखबाट सुन्यौँ, गठबन्धनका नेताहरूको मुखबाट सुन्यौँ। तर तपाईँहरूलाई थाहा छ अहिलेसम्म त्यसबारेमा संयुक्त राज्य अमेरिकालाई पत्र पठाइएको छैन। यसको सम्बन्धमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति, राज्यका नीति निर्देशक सिद्धान्तको अनुगमन सम्बन्धी समितिले समेत तत्सम्बन्धी दस्तावेजहरू माग गरेको छ। ती समितिहरूलाई अहिलेसम्म दस्तावेजहरू उपलब्ध गराइएको छैन। यसबाट के देखिन्छ भने नेपालको कूटनीतिलाई कसरी यो नेपालको संविधानको प्रावधान विपरीत खतरनाक दिशातर्फ घचेटिँदैछ भन्ने कुरा देखिन्छ।